प्रथम विश्वयुद्ध। प्रथम विश्वयुद्धको सुरुवात सन् 1914 जुलाई 28 अस्ट्रेलियाले सर्बियामाथि आक्रमण गरी युद्धको घोषणा। प्रथम विश्वयुद्धमा एकातिर जर्मनी, अस्ट्रिया, टर्की, रूस, हंगेरी आदि देश थिए भने अर्को पक्षमा बेलायत, फ्रान्स, इटाली, अमेरिका, जापान आदि थिए। प्रथम विश्वयुद्धको अन्त्य सन् 11 नोभेम्बर 1914 भर्साइलिजको सन्धिपछि। धेरै क्षति बेहोर्ने देश जर्मनी, अस्ट्रिया र रूस। प्रथम विश्वयुद्धमा जर्मनीका राजा कैजर विलियम द्वितीय थिए। प्रथम विश्वयुद्ध 1561 दिन चलेको थियो। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। प्रथम विश्वयुद्धमा नेपालका 16,544 जना सेना संलग्न थिए। प्रथम विश्वयुद्धका कारणहरू: उग्र राष्ट्रवाद, गुप्त सन्धिहरू, सैन्यवाद, साम्राज्यवाद, युद्धको खतरालाई रोक्ने प्रभावकारी विश्व संस्थाको अभाव, शस्त्रीकरणको होड। प्रथम विश्वयुद्धका परिणामहरू: असमान सन्धि, साम्यवादको उदय, जर्मनीको अपमान, व्यापक धनजनको क्षति, राष्ट्रसङ्घको स्थापना, औद्योगिक प्रतिष्ठानको विनाश, गणतन्त्रको स्थापना तथा निरङ्कुश राजतन्त्रको पतन। द्वितीय विश्वयुद्ध 1 सेप्टेम्बर 1939 बाट सुरु। द्वितीय विश्वयुद्ध प्रमुख कारण असमान भर्सेलिजको सन्धि। द्वितीय विश्वयुद्धमा एकातिर जर्मनी, इटाली, जापान थिए भने अर्का पक्षमा बेलायत, रूस, फ्रान्स, अमेरिका आदि। 6 अगस्त 1945 अमेरिकाद्वारा हिरोसिमामा अणुबम प्रहार। 9 अगस्त 1945 अमेरिकाद्वारा नागासाकीमा अणुबम प्रहार। जर्मन पक्षधर राष्ट्रहरूलाई दूरी राष्ट्र, विपक्षी राष्ट्रहरूलाई मित्र राष्ट्र। द्वितीय विश्वयुद्धमा 1,46,00,000 सैनिक मारिए। द्वितीय विश्वयुद्ध करिब 1 करोड सर्वसाधारण मारिए। द्वितीय विश्वयुद्ध 1192 खर्ब डलर खर्च भएको थियो। द्वितीय विश्वयुद्धपछि अमेरिका र रूस शक्तिशाली राष्ट्र बने। द्वितीय विश्वयुद्धमा जर्मनीको नेतृत्व हिटलर गरेका थिए भने इटालीको मुसोलिनीले। हिटलरले बन्दी अवस्थामा लेखेको ग्रन्थ मेन कैम्फ। द्वितीय विश्वयुद्धका कारण विभाजित जर्मन सन् 1990 मा एकीकृत भयो। 2 सेप्टेम्बर 1945 मा द्वितीय विश्वयुद्धको अन्त्य भयो। सबैभन्दा पछि आत्मसमर्पण गर्ने देश जापान। द्वितीय विश्वयुद्धका कारणहरू: असफलता बदलाको भावना, युरोपमा गुटबन्दी, जापानको साम्राज्यवादी नीति, इटालीमा फासिज्मको उदय, राष्ट्रसङ्घको असनाजीवाद रफलता, अपमानजनक भर्सेलिजको सन्धि, जर्मनीमा हिटलरको उदय, साम्राज्यवाद, सन्धिहरूको अपहेलना, तुष्टीकरणको नीति। द्वितीय विश्वयुद्धका परिणामहरू: सैनिक गुटबन्दी, जापान र जर्मनीको विनाश, विश्व विभाजन तथा शीतयुद्धको थालनी, संयुक्त राष्ट्रसङ्घको स्थापना, धनजनको क्षति, साम्यवादको प्रचार प्रसार। म्याग्ना कार्टा। म्याग्ना कार्टामा भएका मुख्य प्रावधानहरू: सन् 1225 मा हस्ताक्षर। जनतालाई व्यक्तिगत स्वतन्त्रताको अधिकार हुने, ऐन पारित गर्ने अधिकार संसदलाई हुने, राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने, कसैलाई मृत्युदण्ड नदिइने, न्याय दिनमा ढिलाइ एवं इन्कार नगरिने, जथाभावी सजाय विरुद्धको अधिकार तथा स्वतन्त्र र निष्पक्ष पूर्वपक्षको अधिकार, जनतालाई व्यक्तिगत सम्पत्तिको अधिकार हुने, कानुन र कानुनको उचित प्रतिक्रिया बिना कुनै पनि स्वतन्त्र व्यक्तिलाई थुनामा राख्न वा देश निकाला गर्न नपाइने, राजकीय सेनाका लागि चाहिने आर्थिक व्यवस्था संसदको स्वीकृतिबाट मात्र व्यवस्था हुने। म्याग्ना कार्टामा 63 वटा धारा छन्। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जुन द्वितीय हुन्। औद्योगिक क्रान्ति सन् 1760-1840 बीचमा भएको थियो। औद्योगिक क्रान्तिका मुख्य परिणामहरू: घरेलु उद्योग धन्दाको अन्त्य, नयाँ वर्ग र पुँजीवादको उदय, बेरोजगारीको समस्या, जनसङ्ख्यामा वृद्धि, आर्थिक वृद्धि, मजदुर सङ्गठन, उदारवादी प्रजातान्त्रिक व्यवस्था, मजदुरहरूको दयनीय अवस्था, नयाँ वर्ग र पुँजीवादको उदय। फ्रान्सेली राज्यक्रान्ति। फ्रान्सको राज्यक्रान्ति सन् 1789 मा भएको थियो। फ्रान्सको राज्यक्रान्ति निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाका विरुद्धमा भएको थियो। फ्रान्सेली राज्यक्रान्तिका कारणहरू: राजनीतिक कारण, धार्मिक कारण, सामाजिक कारण, विदेशी घटनाको प्रभाव, बौद्धिक कारण, आर्थिक कारण। फ्रान्सेली राज्यक्रान्तिका परिणामहरू: मानव अधिकारको घोषणा, सामन्तवादको अन्त्य, राष्ट्रिय भावनाको विकास, फ्रान्समा प्रजातन्त्रको अभ्यास, आर्थिक एवं सामाजिक परिवर्तन, राष्ट्रिय प्रजातन्त्रको विकास, अमेरिकी स्वतन्त्रता,
अमेरिकी स्वतन्त्रता संग्राम सन् 1975 बाट सुरु भई सन् 1983 मा अन्त्य भयो। अमेरिका स्वतन्त्रताको घोषणाको प्रारूप थोमस जेफरसनले तयार पारेका थिए। स्वतन्त्र अमेरिका निर्माणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरू सैमुअल एडम्स, जोन एडम्स र थोमस पेन। अमेरिकी स्वतन्त्रता संग्राममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र फ्रान्स हो। भर्सायको सन्धिपछि अमेरिका औपचारिक रूपमा स्वतन्त्र भएको हो। अमेरिकी स्वतन्त्रता संग्रामले विश्व इतिहासमा विशिष्ट स्थान पाउनुको मुख्य कारण उपनिवेशबाट मुक्ति पाउनका लागि भएको विश्वको पहिलो सफल घटना भएकाले। अमेरिकी स्वतन्त्रता संग्रामका कारणहरू: बौद्धिक कारण, भौगोलिक कारण, केन्द्रको कमजोरी, आर्थिक कारण, ग्रेन बिलको कडा अमेरिकी नीति, राजा जर्ज तृतीयको अदूरदर्शिता, चियामा भन्सार महसुल जारी राख्ने प्रथा, असन्तोषपूर्ण शासन प्रणाली। अमेरिकी स्वतन्त्रता संग्रामका असरहरू: संवैधानिक योगदान, स्वतन्त्र अमेरिकी निर्माण, फ्रान्स, आयरल्यान्ड, भारत, अस्ट्रेलिया, क्यानाडा, स्पेन लगायतका अन्य मुलुकहरूमा अंग्रेज विरोधी भावनाको सूत्रपात, स्वतन्त्रताको आन्दोलनका लागि प्रेरणा एवं मार्गदर्शन, गणतन्त्रात्मक व्यवस्था, रूसी अक्टोबर क्रान्ति। रूसको राज्य क्रान्ति सन् 1917 मा भएको थियो। रूसमा बोल्सिविक क्रान्तिको नेतृत्व लेनिनले गरेका थिए। विश्वका विभिन्न भूभागका खोजकर्ताहरू: अस्ट्रेलिया क्याप्टेन जेम्स कुक, बेलायत; भारत भास्को डी गामा, पोर्चुगल; ब्राजिल पेट्रो अल्मारेज, पोर्चुगल; केप अफ भर्डे एन्टोनियो डी नोली, अमेरिका; अमेरिका क्रिस्टोफर कोलम्बस, इटाली; पश्चिमी द्वीप क्रिस्टोफर कोलम्बस, इटाली; न्यूफाउन्डल्यान्ड जो टागोट; न्यूजील्यान्ड एवेल तसमान, नेदरल्यान्ड; थेम्स नदी कोर्नेलिस ड्रेबल; हवाईद्वीप पावक क्याप्टेन जेम्स कुक, बेलायत। अन्तर्राष्ट्रिय सीमा रेखाहरू: मैकमोहन लाइन ब्रिटिश प्रतिनिधि सर मैकमोहनद्वारा सन् 1914 मा चीन र भारतबीच निर्धारण गरिएको 70 माइल लामो सीमा रेखालाई मैकमोहन लाइन भनिन्छ। रेडक्लिफ लाइन सन् 1947 मा भारत र पाकिस्तान बीच निर्धारित सीमा रेखा। 24 प्यारालाल भारत र पाकिस्तान बीच पाकिस्तानद्वारा माग गरिएको सीमारेखा जसलाई भारतले अस्वीकार गर्दछ। सिगफ्रेड लाइन जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्स बीचको सीमारेखा। मेनोरेहम लाइन रूस र फिनल्यान्ड बीचको सीमारेखा। ड्युरेन्ड लाइन यो सन् 1896 मा भारत र अफगानिस्तान बीच निर्धारण गरिएको सीमारेखा हो, जसलाई हाल अफगानिस्तानले अस्वीकार गर्दछ। मृत्युरेखा अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय जलसीमा रेखा। हिन्डेनबर्ग लाइन सन् 1917 मा जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखा। 38 प्यारालाल उत्तर र दक्षिण कोरिया बीचको सीमारेखा। मेजिनट लाइन दोस्रो विश्वयुद्धको समयमा जर्मनको सम्भावित आक्रमणबाट बच्न फ्रान्सले स्विट्जरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्ला। अर्डरनिसी लाइन दोस्रो विश्वयुद्धका विजेता राष्ट्रहरूले पोल्यान्ड र पूर्वी जर्मनी बीच खिचेको रेखा। रुसी राज्य क्रान्तिका कारणहरू: सन् 1905 कोलम्ब असफल क्रान्ति। रूस जापान युद्धमा रुसको नराम्रो पराजय। औद्योगिक क्रान्ति। लेनिनको योगदान। प्रथम विश्वयुद्धको पराजय। युरोपमा चलेको उदारवादको प्रभाव। जारशाहीको निरङ्कुश शासन एवं निकोलस द्वितीयको योग्यता। राजनीतिक सङ्गठनहरूको निर्माण। रुसी क्रान्तिका परिणामहरू। विश्व दुई खेमामा विभाजित। आर्थिक समानताको स्थापना। रुसमा चर्चको विघटन। शक्तिशाली राष्ट्रका रूपमा रुस। विश्वमा कम्युनिस्ट सत्ताको उदय। अरू देशको आन्तरिक नीतिमा परिवर्तन। साम्यवादको प्रचार प्रसार। विश्वमा सैद्धान्तिक ध्रुवीकरण। विश्वमा राष्ट्रिय जागरणको लहर। विश्वको इतिहास सम्बन्धी 50 महत्त्वपूर्ण प्रश्न उत्तरहरू। 1. म्याग्ना कार्टामा कति धारा छन्? 63 वटा। 2. म्याग्ना कार्टाको कुन धारामा राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन मान्नुपर्छ भनिएको छ? धारा 54। 3. हाल म्याग्ना कार्टाका कति प्रति सुरक्षित छन्? 4%। 4. म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको थियो? सन् 1215। 5. फ्रान्सेको राज्य क्रान्ति कहिले भएको थियो? सन् 1760। 6. मन्नाई राज्य हु भन्ने फ्रान्सेली राजाको हुन्? लुई 14। 7. फ्रान्सका राजा लुई 16 लाई कहिले मृत्युदण्ड दिएको थियो? सन् 1793 वैशाख 21 गते। 8. फ्रान्सकी महारानी एन्टोनेटलाई कहिले मृत्युदण्ड दिएको थियो? 1793 अक्टोबर 16। 9. पादरीहरू सदस्य रहने तत्कालीन संसदको पहिलो हाउसमा कति जना सदस्य रहने व्यवस्था थियो? 308 जना। 10.
सर्वसाधारण वर्गका सदस्य रहने स्टेट जनरलको तेस्रो हाउसमा कति सदस्य रहने व्यवस्था थियो? 621 जना। 11 कुलीन वर्गका सदस्य रहने फ्रान्सेली संसदको दोस्रो हाउसमा कति जना सदस्य रहने व्यवस्था थियो? 258 जना। 12 अमेरिकी स्वतन्त्रता संग्राम कहिलेबाट सुरु भयो? सन् 1775। 13 अमेरिकी स्वतन्त्रता संग्राममा विद्रोहीलाई सबैभन्दा बढी सहयोग गर्ने देश कुन हो? फ्रान्स। 14 अमेरिकी स्वतन्त्रता संग्राम कति वर्ष चलेको थियो? 8 वर्ष। 15 रुसको राज्य क्रान्ति कहिले भएको थियो? सन् 1917। 16 रुसको राज्य क्रान्ति कति चरणमा सम्पन्न भएको थियो? 2। 17 प्रथम विश्वयुद्ध कहिले भएको थियो? सन् 1914 जुलाई 28। 18 प्रथम विश्वयुद्ध कहिले टुङ्गियो? सन् 1918 नोभेम्बर 11। 19 प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? 1561 दिन। 20 भर्सेलिजको सन्धि कति समयका लागि गरिएको थियो? 20 वर्ष। 21 प्रथम विश्वयुद्धमा नेपालबाट कति सैनिकले भाग लिएका थिए? 16,544 जना। 22 बेलायतमा महिलालाई कहिले मतदाता अधिकार दिएको थियो? सन् 1928। 23 द्वितीय विश्वयुद्ध कहिलेबाट सुरु भयो? 1939 सेप्टेम्बर 1। 24 अमेरिकाद्वारा जापानको हिरोसिमामा अणुबम कहिले खसाल्यो? 1945 अगस्त। 25 द्वितीय विश्वयुद्धको कारण विभाजित जर्मनी कहिले एकीकृत भयो? सन् 1990। 26 द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने देश कुन हो? जापान। 27 द्वितीय विश्वयुद्धको अन्त्य कहिले भयो? 2 सेप्टेम्बर 1945। 28 द्वितीय विश्वयुद्धमा कति जना सर्वसाधारणले ज्यान गुमाएका थिए? 1 करोड। 29 प्रथम विश्वयुद्धमा दैनिक कति खर्च हुन्थ्यो? 40 करोडदेखि 80 करोड। 30 भारतमा अंग्रेजहरू सर्वप्रथम कहिले प्रवेश गरेका थिए? सन् 1600। 31 अंग्रेजहरूले सर्वप्रथम भारतको बंगालमा आफ्नो शासन कहिले कायम गरेका थिए? सन् 1757। 32 भारत कहिले स्वतन्त्र घोषित भयो? सन् 1947 अगस्त 15। 33 भारतमा अंग्रेजहरूको शासन कति वर्ष रह्यो? 190 वर्ष। 34 पाकिस्तान कहिले स्वतन्त्र भयो? सन् 1945 अगस्त 14। 35 भारत गणतन्त्रात्मक राष्ट्रका रूपमा कहिले घोषित भयो? सन् 1936। गान्धीको हत्या कहिले भयो? 1948 वैशाख 30 गते। 37 गान्धीले चरखा आन्दोलन कहिले सञ्चालन गरेका थिए? सन् 1929। 38 अंग्रेज सरकारले नुन ऐन कहिले ल्यायो? सन् 1930। 39 इरान र इराकबीचको युद्ध कहिलेदेखि कहिलेसम्म चलेको थियो? सन् 1980 देखि 1988 सम्म। 40 सन् 1991 मा भएको खाडी युद्ध कति दिन चलेको थियो? 43 दिन। 41 छाताको प्रचलन कुन देशबाट सुरु भएको थियो? चीन। 42 भारतमा जालियावाला हत्याकाण्ड कहिले भएको थियो? 13 गते साउन 1919। 43 गिटारको प्रचलन कुन देशबाट भएको हो? स्पेन। 44 चिठीमा टिकट टाँस्ने प्रचलन कुन देशबाट सुरु भएको हो? बेलायत। 45 7 वर्षीय युद्ध कसले जितेको थियो? फ्रान्स। 46 विश्वमा पोस्टकार्ड प्रचलन कुन देशबाट सुरु भएको हो? अस्ट्रिया। 47 सर्वप्रथम अङ्क प्रचलनमा ल्याउने देश कुन हो? अरब। 48 सर्वप्रथम हवाईपत्र प्रचलनमा ल्याउने देश कुन हो? इरान। 49 सर्वप्रथम वैज्ञानिक नापतौल प्रचलनमा ल्याउने देश कुन हो? जर्मनी। 50 सर्वप्रथम योग्यता प्रणाली प्रचलनमा ल्याउने देश कुन हो? बेलायत।